बत्तिसमा लिन सकेकोस् भनिकन। अनि मैले उसलाई क्लास गरिरहेको छु अनि उसलाई मैले एउटा चेला बनाउने प्रयत्नमा म छु। अनि शुक्रबार हामीले अस्तिको बितेको शुक्रबार चाहिँ बेलुका हामीले क्लास गरिरहेका थियौँ। अनि त्यति बेला हामी 5 मिनट जस्तो हामी आराधना गर्छौँ। उसलाई प्रार्थना सिकाउनुको लागि आराधना गर्छौँ। हामी गीत गाउँछौँ। मामा भानिस घोडले स्वर भए तापनि जे भए तापनि गिटार बजाउनु नआए तापनि हामी मामा भानिस जुन चाहिँ बाइक त्यही गीत के अरे हामी गाएर चाहिँ आराधना गर्छौँ। अनि शुक्रबार चाहिँ मैले मेरो मुखमा मैले सोचेको पनि वर्ड थिएन, मेरो मनमा मैले सोचेको कुरा पनि थिएन। जब हामीले आराधना गरिरहेको थियौँ अनि हामीले प्रार्थना गरिरहेको थियौँ त्यति बेला चाहिँ मलाई एउटा शब्द दिनुभयो। त्यो चाहिँ के भन्नुहोस् त, एउटा मानिस चाहिँ नि अक्सिजन बिना चाहिँ बाँच्न सक्दैन, हो किन भन्नुहोस् त? एउटा मानिस चाहिँ अक्सिजन बिना बाँच्न सक्दैन भन्ने कुरा त्यो वर्ड मलाई दियो। अनि विश्वासी पनि जसरी एउटा मानिस अक्सिजन बिना बाँच्न सक्दैन त्यसरी नै विश्वासी पनि आज परमेश्वर पिता बिना बाँच्न सक्दैन। नै म छक्कै परेँ। अनि जब यो हामीले आराधनामा हामीले यो प्रार्थना गरिसक्यो त्यसपछि हाम्रो बाइबल क्लास भयो। फेरि हामीले सानी प्रार्थना गर्छौँ। उसलाई सिकाउँदैछु म सानी प्रार्थना सबै बिमारीको लागि मण्डलीको लागि सबैको लागि प्रार्थना गर्छौँ। दोस्रो चरणमा जब हामी प्रार्थना सेकेन्ड टाइममा हामीले गऱ्यौँ त्यति बेला फेरि अर्को वर्ड दियो। त्यो चाहिँ के भन्नुहोस् त? त्यो चाहिँ के भन्दाखेरि एउटा आत्मिक व्यक्ति चाहिँ कसरी बाँच्छ त? मैले प्रार्थना गरिरहेको थिएँ त्यति बेला सेकेन्ड वर्ड मलाई दियो, एउटा आत्मिक व्यक्ति चाहिँ कसरी बाँच्छ त? एउटा मानिस बाँच्नको निम्ति हामीलाई अक्सिजन चाहिन्छ भने एउटा आत्मिक व्यक्ति चाहिँ बाँच्नको निम्ति चाहिँ के चाहिन्छ भन्ने कुरा मलाई देखाउनु भयो। अनि त्यति बेला चाहिँ म छक्कै परेँ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ आज हामी एउटा आत्मिक व्यक्तिलाई चाहिँ बाँच्नको निम्ति चाहिँ आज परमेश्वरको आत्मा चाहिन्छ। हामी जसरी अक्सिजन आज मान्छेको निम्ति चाहिन्छ त्यसरी नै आज आत्मिक व्यक्तिको लागि चाहिँ आज पवित्र आत्मा परमेश्वर पिता अनि प्रभु येशू क्रिस्टको एकदमै हामीलाई खाँचो छ, एकदमै हामीलाई खाँचो छ हामी आत्मिक जीवनमा बाँच्नको निम्ति। अनि यहीँसम्म म यो कुरालाई राख्छु है। धेरै कुराहरू छ। आज तपाईँ र मैले यो 4 महिनामा सानो ठुलो अनुभवहरू हामी सबैले के गरेको छ भन्नुहोस् त? हामीले तितो अथवा मिठो होस् जुनै कुरा पनि होस् हामीले अनुभव गर्न पाएको छौँ। मलाई थाहा छ तपाईँहरूमा पनि धेरै थुप्रो आशिषको कुराहरू छ अनि धेरै तितो अनि मिठो कुराहरू छ। अनि हामी सुन्दै पनि जानेछौँ। अब हाम्रो चर्च लागिसकेको छ। हाम्रो वर्शिप लिडरले भनिरहेको छ अब प्रभु कहिले पनि चर्च बन्द नहोस्, त्यही प्रार्थना परमेश्वरले आमिन गरोस् भनेर हाम्रो यही बिन्ती छ। अनि आज विशेष गरेर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज हामी आएका छौँ र परमेश्वर साँच्चै नै हामीसँग खुसी हुनुहुन्छ। हामी र 4 महिनामा हामीले जुन कुराहरू गुमाएका छौँ नि आत्मिक जीवनमा अब परमेश्वरमा हामी प्रार्थना गरौँ। त्यो आत्मिक कुराहरू जति कुरा पनि हामीले शारीरिक रूपमा गुमाएका छौँ, हामी बिमारी भएका छौँ होला, हामी आत्मिक रूपमा कमजोर भइसकेका छौँ होला, हाम्रो विश्वास फेतुरो भइसकेको छ होला, हामीलाई प्रार्थना गर्नु मजा आएको छैन होला, हामीलाई बाइबल हेर्नु मजा आएको छैन होला, हामीलाई सङ्गतिमा बस्नु मजा आएको छैन होला। तर आजको दिन चाहिँ आज हामी प्रार्थना गरौँ परमेश्वरले त्यो सबै कुरा हाम्रो जीवनमा फेरि पनि फर्काउनुहुन्छ। हामी फर्काउनुहुन्छ। एक दिन शुक्रबारको दिन म मध्यमा 12-1 बजेको थिएँ। त्यति बेला म प्रार्थनामा थिएँ। अनि यो हामी वचनमा पसिसकेका छौँ। ल आजको वचनको विषय चाहिँ के हो भन्दाखेरि परमेश्वरलाई कसरी खुसी पार्ने, परमेश्वरलाई चाहिँ कसरी खुसी पार्ने भन्ने विषयमा हामी आज छलफल आज हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। र म शुक्रबारको प्रार्थनामा लगभग 1 बजेको थिएन। त्यति बेला म प्रार्थना गरिरहेको थिएँ। अनि एक्कासी मेरो मनमा के आयो भन्नुहोस् त? एक्कासी मैले मनमा प्रार्थना गरिरहेको छु तर मेरो मनमा के आयो भन्दाखेरि चाहिँ के मदेखि परमेश्वर खुसी हुनुहुन्छ कि हुनुहुन्न? मेरो मनमा त्यो प्रश्न आयो मलाई नै। अनि जब मैले प्रार्थना गरिरहेको थिएँ अनि प्रभुलाई फेरि त्यो प्रश्न मैले दोहोऱ्याएँ, प्रभु के तपाईँ मेरो जीवनबाट खुसी हुनुहुन्छ? के तपाईँ मेरो जीवनबाट साँच्चै नै खुसी हुनुहुन्छ भन्ने कुरालाई मैले चाहिँ परमेश्वरमा प्रार्थना गर्नु थालेँ त्यो दिनदेखि। अनि मैले त्यति बेला जब प्रार्थना गरेँ अब परमेश्वर त मान्छे होइन, हो किन भन्नुहोस् त? जसरी हामी बात गर्छौँ त्यसरी त परमेश्वर त मान्छे होइन नि त, होइन? अन्त मैले जब परमेश्वरलाई सोधेँ हो छोरा म तँदेखि खुसी छु त हामीले सुन्नु पाउँदैनौँ, हो किन? परमेश्वरको इच्छा छ भने हामी सुन्नु पाउँछौँ। अनि त्यही दिन मैले जब प्रार्थना गरेँ अनि परमेश्वरलाई मैले सोध्नु थालेँ के परमेश्वर तपाईँ मदेखि चाहिँ खुसी हुनुहुन्छ भन्ने कुरा। अनि कतिचोटि के हुन्छ भन्दाखेरि मेरो प्रिय हो हामी त खुसी हुन्छौँ, हामी खुसी हुन्छौँ तर त्यो खुसीको साथमा चाहिँ हामी यो कुरालाई बिर्सी पठाउँछौँ कि मेरो सँगसँगै मेरो परमेश्वर पिता खुसी हुनुहुन्छ कि हुनुहुन्न? आमेन। हामी यो कुरालाई बिर्सी पठाउँछौँ।
तपाईँहरूले सोच्नु भएको छ कि छैन, हो किन भन्नुहोस् त? जब हामी खुसी हुन्छ नि के हुन्छ भन्नुहोस् त? यस्तो मजा हुन्छ कि हामीलाई त्यो खुसी चाहिँ कसैलाई हामी बाँच्न चाहँदैनौँ। त्यो खुसी चाहिँ हामीभित्र हामी लुकाएर राख्न चाहन्छौँ। तर यो कुरा हामी विश्वासीहरूले बुझ्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जब म खुसी छु भने चाहिँ मेरो खुसीको सँगसँगै सँगसँगै चाहिँ मेरो परमेश्वर पिता, मेरो प्रभु येशू ख्रीष्ट, मेरो पवित्र आत्मा चाहिँ मसँग खुसी हुनुहुन्छ कि हुनुहुन्न? यदि म मात्रै खुसी छु भने मेरो परमेश्वर नै खुसी छैन भने के फाइदा भयो त्यो खुसी, होइन भन्नुहोस् त? म तपाईँहरूलाई बिस्तारै भन्छु, अलिक ठुलो माइक लाउँछ है। एउटा नन क्रिस्चियन कस्तो हुन्छ भन्नुहोस् त? ऊ जब खुसी हुन्छ भने नि ऊ मात्रै खुसी भयो भने पुग्यो। बुझ्नुभयो? एउटा नन क्रिस्चियन, हामी सबै नन क्रिस्चियनबाट नै आएको। नन क्रिस्चियन चाहिँ कस्तो हुन्छ भन्दा एउटा एक्कल काके जस्तै हुन्छ, एकदमै स्वार्थी हुन्छ। त्यो म पनि थिएँ। म मात्रै खुसी भयो भने चाहिँ नि मेरो परिवार खुसी होस् या नहोस्, मेरो छिमेकी खुसी होस् नहोस्, मेरो आफन्त खुसी होस् या नहोस्, मतलब हामीलाई लाग्दैन, हामीलाई केही मतलब लाग्दैन। तर हामी क्रिस्चियन भइसकेका छौँ। हामीले यो कुरालाई बुझ्नुपर्छ कि म खुसी भए तर मेरो खुसीको सँगसँगै चाहिँ मेरो परमेश्वर खुसी हुनुहुन्छ कि हुनुहुन्न? त्यही टपिकमा आज हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। तपाईँहरूले पनि बाइबल ल्याउनु भएको छ भने खोल्नु सक्नुहुन्छ। भजन सङ्ग्रह म 147 को 11 पदलाई म पढ्नेछु। यहाँ यसरी भन्छ, तर परमप्रभु उहाँको भय मान्नेहरूसँग र उहाँको अचुक कृपामाथि भरोसा राख्नेहरूसँग प्रसन्न हुनुहुन्छ। म फेरि एकचोटि तपाईँहरूको निम्ति पढ्नेछु। तर परमप्रभु उहाँको भय मान्नेहरूसँग र उहाँको अचुक कृपामाथि भरोसा राख्नेसँग प्रसन्न हुनुहुन्छ। जब मैले यो प्रार्थना गरिरहेको थिएँ, प्रभु के तपाईँ मसँग खुसी हुनुहुन्छ भन्ने कुरालाई मैले परमेश्वरमा अर्ज बिन्ती गरिरहेको थिएँ, त्यसको तुरुन्त रिसेन्टली एकदमै 2 दिनपछि चाहिँ मैले यो वचनलाई पाएँ। म छक्कै परेँ। अनि यो वचनमा मैले के भेटाएँ भन्दा तपाईँहरूको बिचमा पढिसकेको छु। मैले परमेश्वर यो कुरालाई सोधेँ, तर 2 दिनपछि मैले यसको एन्सरलाई मैले पाएँ। यहाँ एकदमै पूर्ण रूपमा स्पष्ट रूपमा भनिएको छ, परमेश्वरलाई खुसी पार्नु हो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ परमप्रभुको भय मान्नेहरूसँग र उहाँको अचुक कृपामाथि भरोसा राख्नेहरूसँग प्रसन्न हुनुहुन्छ। आमेन। आज हामी परमेश्वरलाई खुसी राख्नु हो भनेदेखि चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरको भयलाई नम्बर 1 मा हामीले आज राख्नुपर्छ। अनि नम्बर 2 मा चाहिँ परमेश्वरको अचुक कृपालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। र परमेश्वरको अचुक कृपा चाहिँ के हो भन्नुहोस् त? परमेश्वरको अचुक कृपा चाहिँ यो हो कि हामीले परमेश्वरलाई खोजेनौँ, हामीले परमेश्वरलाई चिन्थेनौँ पनि, हामीले चिनेको पनि थिएनौँ। तर परमेश्वरले चाहिँ आफ्नो प्रिय पुत्रद्वारा हामीलाई खोज्नुभयो, हामीलाई रोज्नुभयो, उहाँले हामीलाई चिनाउनु भयो। यो चाहिँ उहाँको अचुक कृपा हो। आमेन। त्यसै कारणले गर्दा यो अचुक कृपालाई चाहिँ हामीले ध्यानमा राखिकन, मनमा हामीले गुनिकन चाहिँ दिन प्रतिदिन परमेश्वरलाई हामीले धन्यवाद दिनु बिर्सिनु हुँदैन। आमेन। धन्यवाद दिनु कहिले पनि बिर्सिनु हुँदैन। तपाईँ र हामीले यो कुरालाई सोध्छौँ भने के प्रभु तपाईँ म सँगसँगै खुसी हुनुहुन्छ भन्ने कुरालाई हामी सोध्छौँ भनेदेखि चाहिँ आजको यो वचनलाई चाहिँ तपाईँको मनमा गुनेर लानुहोस्। भजन सङ्ग्रह 147 को 11 पदलाई तपाईँको हृदयको पाटीमा लेख्नुहोस्, तपाईँको गलाको हार बनाउनुहोस्। त्यहाँ लेखेको छ, यदि हामी परमेश्वरलाई खुसी पार्न चाहन्छौँ भने चाहिँ परमेश्वरको भयलाई हामी मानौँ अनि परमेश्वरको अचुक कृपालाई हामी वर्णन गरौँ। मानिसहरूको अगाडि हामीले परमेश्वरको अचुक कृपालाई हामीले आज प्रचार गरौँ। हामी भनौँ, क्रिस्चियन होस् चाहे नन क्रिस्चियन होस्, उनीहरूको अगाडि चाहिँ हामीले यो कुरालाई भनौँ है। हिब्रूको पुस्तक हिब्रू 11 अध्यायको 6 पदलाई म पढ्नेछु। यहाँ यसरी लेखेको छ, हिब्रू 11 अध्यायको। यो तपाईँले नोट गरेर पनि तपाईँले लान सक्नुहुन्छ। तपाईँले घरमा गएर पढ्नुहोस् अनि यसले तपाईँलाई धेरै आत्मिक जीवनमा आशिष पाउँछ। यहाँ हिब्रू 11 अध्यायको 6 पदले भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। विश्वास। अब नम्बर 2 मा के आयो भन्दाखेरि चाहिँ विश्वास। अब विश्वास बिना पनि हामी परमेश्वरलाई कहिले पनि खुसी पार्न सक्दैनौँ। आमेन। हामी विश्वास हामीमा छैन भने हामी परमेश्वरलाई कहिले पनि खुसी पार्न सक्दैनौँ। अनि आज तपाईँ र हामीले चाहिँ त्यो विश्वासलाई चाहिँ जोगाएर राख्नु सक्नुपर्छ। त्यो विश्वासलाई हामीले जोगाएर राख्नु सक्यौँ भनेदेखि चाहिँ तपाईँ र हामीले चाहिँ परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ, परमेश्वरलाई हामी खुसी पार्न सक्छौँ। हामी तल पढौँ फेरि। प्रसन्न पारेका यहाँ लेखेको छ, परमेश्वरको नजिक, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई
खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। उहाँको वचनले भन्छ, किनकि जो परमेश्वरको नजिक आउँछ, जो परमेश्वरको नजिक आउँछ, अरू निचे तल चाहिँ के छ भन्दाखेरि चाहिँ नजिक आउँछ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। तपाईँ र हामी परमेश्वरको नजिक आउँछ भने चाहिँ तपाईँ र हामीले यो विश्वास गर्नु पनि सिक्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरले हाम्रो विश्वासको प्रतिफलको उत्तर चाहिँ हामीलाई दिनुहुन्छ। हाम्रो विश्वासको प्रतिफलको उत्तर चाहिँ अवश्य नै परमेश्वरले हामीलाई दिनुहुन्छ। हामीले यो दुईवटा कुरामा हामीले एकदमै ध्यान राख्नुपर्छ। विश्वास बिना चाहिँ हामी स्वर्ग पुग्न सक्दैनौँ। आमेन। विश्वास बिना चाहिँ हामीले परमेश्वरलाई खुसी पार्न सक्दैनौँ। विश्वास बिना चाहिँ हामी आत्मिक जीवनको जुन चाहिँ आयाम छ, जुन चाहिँ लेभल छ, जुन चाहिँ स्तर छ, त्यो हामी बढ्न सक्दैनौँ। हामी एउटै बाइबलको वचनले के भन्छ भन्दाखेरि एउटा दुधे बाला जस्तै हामी हुनु हुँदैन। पौल प्रेरितले भन्नुहुन्छ आज मण्डलीलाई हामी चाहिँ दुधे बाला जस्तो हुनु हुँदैन। अब हामी भात खाने भइसकेका छौँ, हामी वचन बुझ्ने भइसकेका छौँ। त्यसै कारणले गर्दा हामीले वचनलाई हाम्रो हृदयमा गुनिकन एउटा गलाको हार बनाइकन चाहिँ हामीले परमेश्वरमा अघि हामी बढ्नुपर्छ। अनि हिब्रूकै 13 अध्यायको 16 पदलाई म पढ्नेछु। हिब्रू 13 अध्यायको 16 पद यहाँ लेखिएको छ, भलाइ गर्न र आफूसँग भएका कुरा बाँडीचुँडी गर्न नभुला, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। अब यहाँ नम्बर 3 मा चाहिँ के छ भन्दाखेरि चाहिँ बाइबलको वचनले प्रभु परमेश्वरले के भनिरहेको छ भन्दाखेरि चाहिँ भलाइ काम गर्नमा चाहिँ तिमीहरू चाहिँ पछि नहटा। भलाइ काम गर्नले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ परमेश्वरलाई प्रसन्न, परमेश्वरलाई चाहिँ खुसी हामीले तुल्याउन सक्दै रहेछौँ। आमेन। तपाईँ हामीले जुन चाहिँ पनि भलाइ काम गर्छौँ अथवा गरिबलाई हामीले दान दिन्छौँ अथवा जसलाई पनि हामीले सघाउँछ नि, यो कुरा हामीले सोच्नुपर्छ, उसलाई मैले सघाएँ अब उसले मलाई सघाउनु पर्छ होइन। तर मैले उसलाई सघाएँ, तर मैले उसलाई सघाएको कारणले गर्दा चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ परमेश्वर पिता मसँग खुसी हुनुहुन्छ। आमेन। त्यो कुरालाई हामीले ध्यानमा राख्नुपर्छ। तर मैले उसलाई सघाएँ अनि उसले मलाई सघाउँछ भन्ने कुरालाई हामीले त्यो हेतुमा विचार गरिकन हामीले अगर सघाउँछ भने त्यो कुराबाट चाहिँ परमेश्वरलाई हामी खुसी पार्न सक्दैनौँ। आमेन। खुसी पार्न सक्दैनौँ। त्यसै कारणले गर्दा बाइबलको वचनले भन्छ भलाइ काम गर्नमा तिमीहरू नाथामा, एकदमै के भनेको छ भन्नुहोस् त, एकदमै कडा वर्ड दिएको छ, तिमीहरू नाथामा। तर तिमीले गर्दै गर, जबसम्म तिमीहरू यस पृथ्वीमा हुन्छ तिमीहरू गर्दै गर भलाइ काम। चाहे तिमीलाई मान्छेले नराम्रो भनोस्, चाहे तिमीलाई मन नपराओस्, चाहे तिम्रो कुरा गरोस्, जे पनि गरोस्, तर तिमीहरूले चाहिँ भलाइ काम गर्न चाहिँ नछोडा, भलाइ काम गर्न चाहिँ नछोडा। यो कुरालाई हामी जब हृदयमा गुनेर राख्छौँ भने नि तब के हुन्छ भन्नुहोस्, परमेश्वरसँग हाम्रो सम्बन्ध मजबुत हुन्छ। आमेन। परमेश्वरसँग हाम्रो सम्बन्ध मजबुत हुन्छ अनि हामीलाई आत्मिक जीवन पनि जिउनु मजा आउँछ। बुझ्नुभयो? मजा आउँछ। कतिजनालाई यो समयमा के भइरहेको होला भन्नुहोस् त, प्रार्थना गर्नु अल्छी लागिरहेको होला, यो मलाई 100% थाहा छ। कतिजनालाई यो समयमा यो 4 महिनाको भित्रमा के भइरहेको होला मलाई थाहा छ। त्यो चाहिँ के भन्नुहोस्, बाइबल पढ्नु मजा लागिरहेको छैन होला, प्रार्थना एकान्तमा बस्नु, फास्टिङ बस्नु मजा लागिरहेको छैन होला। किन थाहा छ तपाईँहरूलाई? तपाईँहरूले यो कुरालाई खोज्नुभएको छ। किन भन्नुहोस् त? किन भन्नुहोस् त? किन भन्दाखेरि चाहिँ हामी परमेश्वरसँग नै हामी कनेक्ट भएको छैनौँ। जब एउटा व्यक्ति, एउटा आत्मिक व्यक्ति परमेश्वरसँग जब कनेक्ट हुन्छ नि तब उसलाई यति साह्रो परमेश्वरसँग बात गर्नु मनपर्छ। तपाईँलाई हामीलाई थाहा छ मेरो कमजोरी के हो, मलाई थाहा छ। तपाईँको कमजोरी के हो, तपाईँलाई थाहा छ। आज त्यो कमजोरीलाई हामीले हतियार बनाउनु सकेन भनेदेखि त्यही कमजोरीले लास लगेर हामी नरकको खाडलमा हामी जान्छौँ। त्यो कमजोरीलाई हामीले हतियार बनाउनु सकेनौँ भनेदेखि चाहिँ नि त्यही कमजोरीले चाहिँ हामीलाई परमेश्वरदेखि टाढो लान्छ। तर त्यो कमजोरीलाई हामीले हतियार बनायो भने के हुन्छ भन्नुहोस् त, परमेश्वरले आफ्नो हतियार र आफ्नो साधनको रूपमा तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ। त्यसै कारणले गर्दा आज हामीलाई बाइबल पढ्नु अल्छी लागिरहेको छ भने नि जोड गर्नुहोस्, मन लागोस् या नलागोस्, तर बाइबल पढ्नु तपाईँहरू चाहिँ आजदेखि सुरु गर्नुहोस्। तपाईँहरूलाई प्रार्थना गर्नु अल्छी लागिरहेको हाई काट्छ होला, प्रार्थनामा बस्नु मन पर्दाखेरि त्यति बेला निन्द्रा पनि लाग्छ होला, तर त्यति बेला तपाईँहरू घोडा टेक्नुहोस्, घोडा टेक्नेले घोडा टेक्नुहोस्। जब घोडा टेक्नुहुन्छ त्यति बेला निन्द्रा हराउँछ। तर कतिजना घोडा टेक्नु सक्दैन, बाहिर पलाटी कसेर पनि तपाईँहरू बस्नु सक्नुहुन्छ। कतिजनाको चाहिँ भुँडीले गर्दा दिँदैन नि त, त्यसै कारणले गर्दा। तर म के भन्छु, तपाईँ हामी म त दुब्लो छु,
हामी जतिजना दुब्लो दाब्लो छौँ है, हामी घुँडा टेकेर प्रार्थना गरौँ अनि हामीलाई निद्रा लाग्दैन। हामीलाई त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरमा हामी नजिक हुन्छौँ, हामी एकदमै नजिक हुन्छौँ। जुन कुरालाई हामी कमजोरीलाई हतियार बनाउँछौँ त्यो कुराबाट हामी के पाउँछौँ भन्दाखेरि त्यसको प्रतिफल पाउँछौँ, त्यसको चाहिँ प्रतिफल हामी पाउँछौँ। अनि उपदेशकको पुस्तकलाई म पढ्नेछु, उपदेशक 2:26 यहाँ लेखिएको छ, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि ज्ञान र आनन्द दिनुहुन्छ। अब यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ उपदेशकको लेखक चाहिँ को हो भन्दाखेरि चाहिँ उपदेशकको लेखक चाहिँ राजा सुलेमान हुनुहुन्छ। अनि राजा सुलेमानको हामी उहाँको जीवनीलाई हामी हेर्छौँ भने चाहिँ राजा सुलेमान जस्तै राजा चाहिँ अहिलेसम्म कोही पनि छैन। बाइबलले यो कुरालाई भन्दछ। उहाँभन्दा अगाडि कोही थियो, उहाँभन्दा पछाडि पनि कोही थिएन भन्ने कुरालाई चाहिँ बाइबलको वचनले हामीलाई भन्छ। अनि यहाँ के भनिरहेको छ भन्दाखेरि चाहिँ राजा सुलेमानले जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसलाई उहाँले बुद्धि ज्ञान र आनन्द दिनुहुन्छ। अब यहाँ आनन्दको कुरा आउँछ। तपाईँ र मैले परमेश्वरलाई खुसी पार्छ भने चाहिँ हाम्रो व्यक्तिगत आत्मिक जीवनमा चाहिँ आनन्द आउँछ। आमेन। अनि जुन चाहिँ आनन्दले चाहिँ हामीलाई परमेश्वरको नजिक लान्छ। अनि जुन आनन्द हामीमा छैन भने चाहिँ हामी परमेश्वरदेखि पनि हामी अलग हुन्छ। हो कि होइन भन्नुहोस् त, यो अनुभव गर्नुभएको छ कि छैन तपाईँहरूले? हामीमा आनन्दै छैन भने चाहिँ हामी परमेश्वरदेखि अलग हुन्छौँ। अनि त्यो आनन्द हामीमा नभएको कारणले गर्दा हामी सङ्गतिदेखि अलग हुन्छौँ। त्यो आनन्द हामीमा नभएको कारणले गर्दा हामीलाई प्रार्थना गर्नु मन पर्दैन। त्यो आनन्द हामीमा नभएको कारणले गर्दा हामीलाई बाइबल पढ्न पनि मन पर्दैन। तर परमेश्वरको आनन्द जब तपाईँ र हामीमा आउँछ तब त्यो आनन्दले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई सुन जस्तै खान्छ हामीलाई आत्मिक जीवनमा। आमेन। अनि त्यो आनन्दको चाहिँ आज एकदमै हाम्रो हृदयभित्र जरुरी छ। त्यो आनन्द हामीभित्र छैन भने चाहिँ तपाईँ र हामी परमेश्वरमा स्थिर भइकन चाहिँ हामी आत्मिक जीवनमा अगाडि बढ्न सक्दैनौँ। अनि यो कुरालाई हामीले थाहा गर्नुपर्छ कि जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ, यदि हामी परमेश्वरलाई खुसी तुल्याउँछौँ भनेदेखि चाहिँ तपाईँमा हामीमा त्यो परमेश्वरको आनन्दलाई हामी पाउन सक्छौँ। हामी परमेश्वरको आनन्दलाई हामी पाउन सक्छौँ। र अन्तिम पदलाई म पढ्नेछु, यशायाको पुस्तक 26:3 यशायाको पुस्तक 26:3 त्यसपछि हामी आजको वचनलाई पनि हामी सिद्ध्याउनेछौँ। र यहाँ के भन्छ भन्दाखेरि चाहिँ यशायाको 26:3 जसको मन तपाईँमा अडेको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राखेको छ। कस्तो मिठो वचन छ। यहाँ बाइबलको वचनले भन्छ जसको मन तपाईँमा अडेको छ। यदि तपाईँ र मेरो मन चाहिँ परमेश्वरमा अडेको छ भनेदेखि चाहिँ परमेश्वरको शान्ति चाहिँ तपाईँ र मेरो निम्ति हो। आमेन। तपाईँ र मेरो मन चाहिँ परमेश्वरमा अडेको हुनु पर्यो। अब अडेको भन्ने कुरालाई हामी निहालेर हेर्छौँ भने परमेश्वरमा चाहिँ जुडेको, परमेश्वरसँग गाँसेको हाम्रो मन चाहिँ हुनु पर्यो। आज हाम्रो परमेश्वरसँग गाँसेको मन छ भने चाहिँ परमेश्वरको पुरा शान्ति चाहिँ पुरा त्यो परमेश्वरको शान्तिलाई चाहिँ हामीले पाउन सक्छौँ। तर परमेश्वरसँग हाम्रो मन अडेको छैन भनेदेखि, परमेश्वरसँग हाम्रो मन जोडेको छैन भनेदेखि चाहिँ परमेश्वरको पूर्ण शान्तिलाई हामी पाउन सक्दैनौँ। त्यसै कारणले गर्दा हामीले परमेश्वरको पूर्ण शान्ति नपाएको कारणले गर्दा हाम्रो परिवारमा, हाम्रो आत्मिक जीवनमा अनि हाम्रो विभिन्न क्षेत्रमा अशान्ति हुन्छ अनि हामीलाई मजा लाग्दैन। त्यसै कारणले गर्दा बाइबलको वचनले भन्छ जसको मन तपाईँमा अडेको छ त्यसलाई तपाईँले पूर्ण शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमा भरोसा राखेको छ। तपाईँ र मैले परमेश्वरमा भरोसा राख्नु चाहिँ सिक्नुपर्छ। परमेश्वरमा हामीले भरोसा राख्न हामीले सिक्यौँ भनेदेखि चाहिँ परमेश्वरको शान्ति हामीले पूर्ण रूपमा पाउँछौँ। हामीले विशेष गरेर आत्मिक जीवनमा शान्ति छैन भने चाहिँ हामी आत्मिक लेभलमा हामी अगाडि बढ्न सक्दैनौँ। यो मेरो अनुभव हो। आज विगत 2020देखि लिएर 21सँग हामीले यति साह्रो सङ्घर्ष गर्नु परेको छ। अनि यो 2 वर्षभित्र चाहिँ मैले यति कुराहरू सिकेको छु, जुन कुरा मैले आज तपाईँलाई भन्नु पर्यो भने चाहिँ बेलुका हुन्छ। यति कुराहरू वचनद्वारा मलाई परमेश्वरले दिनुभएको छ। आज मैले त्यो कुरा चाहिँ मण्डलीमा आउने दिनहरूमा म भन्दै जानेछु। अनि त्यो कुरा चाहिँ मेरो होइन, त्यो कुरा चाहिँ स्वर्गबाट आज हामी प्रत्येकलाई दिनुभएको कुराहरू हो। अनि त्यो कुरालाई हामी एक्सेप्ट गर्छौँ, हामी त्यो कुरालाई मानिलिन्छौँ अनि त्यो कुरालाई हाम्रो हृदयमा
राख्छौँ भने चाहिँ तपाईँ र मेरो आउने फ्युचर, आउने भविष्य चाहिँ एकदमै राम्रो भएर जान्छ। आमेन। एकदमै राम्रो भएर जान्छ। अनि धेरै कुरा छ मलाई अहिले भनौँ मलाई लागिरहेको छ, तर म तपाईँलाई भन्न सक्दिनँ। किन भन्दाखेरि चाहिँ समय छोटो छ, तर समय आउँछ जब त्यो कुरालाई बोल्छु तब तपाईँहरूलाई पनि मजा लाग्छ त्यो कुरा सुन्नको निम्ति। अनि यो कुराको निम्ति पनि आज हामी परमेश्वरमा भरोसा राखिकन हामी अघि बढौँ है। र म विशेष गरेर यो वचनमा म यही अन्त गर्छु। परमेश्वरले हामीलाई सबैलाई आशिष गरून्। अनि म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूको सिटबाट तपाईँहरू उभिदिनुहोस् है। हामी छोटो प्रार्थना गरौँ। आज विशेष गरेर परमेश्वरलाई हामी सर्वप्रथम धन्यवाद हामीले दिइसकेका छौँ। अब हामी सेकेन्ड कुरामा चाहिँ के भन्दाखेरि चाहिँ आज हामी परमेश्वरमा विशेष गरेर पश्चाताप गरौँ। यो 4 महिनाभित्र हामीले हेर्नमा, सोच्नमा, बोल्नमा, सुन्नुमा, गर्नमा हामीले कतिचोटि पापहरू गऱ्यौँ होला। आज हामीले जति पनि 4 महिनाभित्र गुमाएको कुराहरू छ आत्मिक कुराहरूमा अनि शारीरिक कुराहरूमा, त्यो परमेश्वरले पूर्ण रूपमा हामीलाई फेरि दिउँ भनिकन हामी सबै मुख खोलेर हामी लगभग 5 मिनट जस्तै हामी परमेश्वरमा हामी एकदमै विलोना गरिकन हामी उहाँमा रिजाइकन हामीले प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र अनि पवित्र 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 परमेश्वर पिता अनि जिउँदो येशू ख्रीष्ट अनि जिउँदो पवित्र आत्मा, यो समय यो घडी हामी तपाईँको सिंहासन अघि हामी आइरहेका छौँ। तपाईँको मण्डली, तपाईँले निर्माण गर्नुभएको मण्डली, आफ्नै स्वरूपमा माटोलाई मुसेर बनाउनु भएका तपाईँको प्रिय, तपाईँको छोराछोरी, तपाईँको सन्तानहरू हामी तपाईँको उपस्थितिभित्र हामी आएका छौँ। प्रभु, हामीले तपाईँलाई सर्वप्रथम धन्यवाद चढाइसकेका छौँ। तर आजको यो आराधना सेवामा हामी विशेष गरेर पश्चाताप हामी गर्न आएका छौँ प्रभु तपाईँको उपस्थिति अघि। अनि विशेष गरेर हामी यो समय यो घडी हामी प्रार्थना गरेर पश्चाताप गर्छौँ। पवित्र आत्मा परमेश्वर, यो 4 महिनाभित्र प्रभु हामीले आज बोल्नुमा, सुन्नुमा, अनि आज हामीले गर्नुमा, अनि आज हामीले सोच्नमा, हामीले हेर्नमा प्रभु हामीले धेरै पापहरू गरेका छौँ। प्रभु हामीले लुकाउन सक्दैनौँ त्यो पापहरू लक्ष्यप्र पापहरू छ जो तपाईँले स्वर्गबाट सिंहासनमा बसिकन तपाईँले देख्न भएको छ। प्रभु, मैले गरेको पाप तपाईँले देख्न भएको छ स्वर्गबाट। प्रभु, मैले मेरो पाप प्रभु तपाईँसँग मैले देखाउनु मात्र सक्छु, तर मानिसलाई भन्न सक्दिनँ पिता। तर यो समय यो घडी प्रभु तपाईँले नदेखेको कुरा कुनै पनि छैन परमेश्वर पिता। तपाईँले सबै कुरालाई देख्नु भएको छ, सबै कुरालाई देख्नु भएको छ। हो पृथ्वीको कुराहरू सबै उदङ्ग छ तपाईँको अगाडि परमेश्वर पिता। हामी यो समय यो घडी विनम्र गर्छौँ प्रभु। हामीले 4 महिनाभित्र प्रभु धेरै पाप गरेका छौँ। प्रभु हामीलाई क्षमा गरिदिनुहोस्, हामीलाई क्षमा गरिदिनुहोस्। दानियल 9 अध्यायको 1 पदमा जसरी दानियल आज अगमवक्ताले प्रभु आफ्नो जातिहरूको निम्ति विलोना गरे तपाईँमा, दानियलले प्रभु पश्चाताप गरे। हाम्रो पुर्खाले तपाईँको विरोधमा पाप गरेका छ, हाम्रो राजाले तपाईँको विरोधमा पाप गरेको छ। आज हाम्रो व्यक्तिहरू हामी सबैले पाप गरेका छौँ, हामी सबैजना बागी भएका छौँ। हामी बाटो बिरालेर हामी अगाडि आज अलग बाटोमा हामी हिँडिरहेका छौँ भन्ने कुरामा प्रभु दानियलले प्रभु पश्चाताप गरे तपाईँमा। त्यसैले प्रभु साँच्चै नै हामी बागी भएका छौँ प्रभु, हामी बेकसाइड भइरहेका छौँ, विश्वासदेखि हामी अलग भइसकेका छौँ प्रभु। हामीले गरेको पापले गर्दा हामी तपाईँको नजिक आउन सकेको छैनौँ प्रभु। तर आजको यो बिहानीको समय प्रभु, आज तपाईँको प्रिय पुत्र हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नयाँ करारको रगतले चाहिँ पूर्ण रूपमा हाम्रो सिन्दुर रङको पापलाई, काला रङको पापलाई, रातो रङको पापलाई धोइकन तपाईँले हिउँभन्दा सेतो बनाइदिनुहोस्, हिउँभन्दा सेतो बनाइदिनुहोस्। अनि म प्रार्थना गर्न चाहन्छु प्रभु। अनि विशेष गरेर प्रार्थना गर्छु प्रभु, यो 4 महिनामा हामीले आत्मिकै कुराहरू जति पनि गुमाएका छौँ। यो 4 महिनाभित्र हामीले जति पनि आत्मिकै कुराहरू गुमाएका छौँ। अब त्यो सबै कुरो तपाईँको प्रियजनहरूलाई तपाईँले फेरि पनि दिनुहोस् पिता। कति शैतानले चोरेका कुराहरू, हाम्रो आत्मिकै सुन्दरताहरू, हाम्रो आत्मिक पवित्रताहरू, हाम्रो आत्मिक तपाईँसँगको सम्बन्धहरू जति पनि शैतानले चोरेका छन्, हाम्रो जति पनि शारीरिक आज प्रभु स्वस्थहरू शैतानले चोरेका छन् प्रभु, जति पनि आज हाम्रो आत्मिक जीवनमा, शारीरिक जीवनमा प्रभु जति पनि हाम्रो तितो पराको जीवनहरूमा हामी गुज्रिनु पर्यो प्रभु यो 4 महिनाभित्र प्रभु, यो सबै कुरोलाई अब तपाईँले असल सुदिनमा तपाईँले फर्काइदिनुहोस् प्रभु। जसरी तपाईँले प्रभु आयुबको सुदिनलाई फर्काउनु भयो, त्यसरी नै अब्बा पिता हामी प्रत्येक विश्वासीको असल दिनलाई तपाईँले फर्काइदिनुहोस् भने म प्रार्थना गर्छु प्रभु। यो समय यो घडी विशेष गरेर तपाईँले जुन वचन बोल छोरा भन्नुभएको थियो, अब मैले त्यो वचन तपाईँको
अगाडि पस्किसकेको छु परमेश्वर पिता। आज तपाईँलाई खुसी केवल प्रभु त्यो व्यक्तिले मात्र गर्न सक्छ, तपाईँको भय मान्ने अनि तपाईँको अचुक कृपामाथि भरोसा पर्ने। प्रभु हामी तपाईँमाथि भरोसा पर्छौँ, तपाईँको अचुक कृपालाई हामी याद गर्छौँ अनि तपाईँको भयमा आफ्नो जीवनलाई जिन्छौँ पिता। धन्यवाद छ परमेश्वर पिता। सबैको आत्मिक जीवनको त्यो सबै प्रभु हराएको कुरालाई येशू ख्रीष्टको नाउँमा बाबेला म तपाईँलाई माग्छु, तपाईँले दिनुहोस् यो समय। अनि जति पनि शरीरिक कुरामा हराएको कुराहरू छ त्यो सबै तपाईँ येशूले फर्काइदिनुहोस् भन्दै धन्यवाद चढाउँदै माग्छु पवित्र येशू ख्रीष्टको नाउँमा, आमेन।